ढोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो। पाइहाल्छ नि तर पाइन्छ यति साह्रो नि स्वार्थी भयो तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी समय गाह्रो Happy birthday to you. सबैलाई नमस्ते मेरो नाम बादल घिमिरे। आज हामी नमस्ते प्लस युट्युब च्यानलबाट आउन लागिरहेको गीत ढोकेबाजको हामी प्रेस मिटमा छौँ। मैले अब सबैजना चिज परिचित अनुहार हुनुहुन्छ, त्यही पनि म आजको हाम्रो यो एउटा के भन्छ अनौपचारिक कार्यक्रममा यहाँ तपाईँलाई सबलाई स्वागत गर्छु। र हामी बिच हुनुहुन्छ नेपालकी सुगम सङ्गीतका एकदमै चर्चित अनुहार अनि नेपाली सुगम सङ्गीतका बादशाह गायक आदरणीय शिव परिया सर हुनुहुन्छ। त्यसै गरी हामी बिच हुनुहुन्छ अहिले पछिल्लो समय नेपाली सङ्गीतको एकदम जल्दा बल्दा निर्देशक विक्रम चौहान सर हुनुहुन्छ। त्यसै गरी गायिका एलिना चौहान हुनुहुन्छ अनि हाम्रो समारिका स्मारिका ढकाल मोडल हुनुहुन्छ अनि हाम्रो यस गीतका सङ्गीतकार कार्कीजी सुभाष कार्की हुनुहुन्छ अनि आइरन्जर हाम्रो विशाल नेरौला सर हुनुहुन्छ। यो हाम्रो सबैजनाको टिमवर्कको यो गीत ढोकेबाज हो। हामी यो गीत आज रिलिज गर्दैछौँ र रिलिज गर्नुभन्दा अगाडि आज हाम्रो स्मारिकाको चाहिँ बर्थडे परेको छ। सो हामीले यहाँ केक काट्छौँ र उसलाई उसको बर्थडे विस भइसके पछाडि यो हाम्रो समाज मिडियाले चाहिँ एउटा कोअर्डिनेट गर्नको लागि पूजाले सहयोग गर्नेछ। सो अब हामी उसको बर्थडे विस गर्छौँ अनि नजागी अब ह्यापी बर्थडे टु घुटाउलै फेरि भोग्यो भने केही नभन्नु बर्थडेको अगाडि छ म बाल्दिनँ है पहिला सोना यस्तो गाड्नु त पहिला समय गाह्रो Happy birthday to you. गीत भन्दा पनि मलाई चाहिँ बोल्न मन लाग्छ जस्तोमा गाउने त स्टेज पहिला केक काटौँ एउटा टिस्यु ल्याइदिनु एउटा ल काटौँ चाकु पनि कत्रो रहेछ यसैबाट लिएँ है। ह्याप्पी बर्थडे है। भएन कि कसलाई पकड
हात धोएको छैन नि त यस्तो धोएको छ गीत राम्ररी हेरिदिनु होला सबैजनाले माया गरिदिनु होला अनि थ्याङ्क यू अब यो केक किडन्याप गर्दा हुन्छ है यताबाट बस्दा सजिलो हुन्छ थ्याङ्क यू यति धेरै जानुहुन्छ कुराकानी कहाँबाट सुरु गरौँ भयो मलाई कताबाट सुरु गरौँ होला सबैभन्दा अलिकति बाटो पनि शिव सरले हुन्छ जस्तो लाग्यो मलाई होइन सो यहाँबाट सुरु गर्न चाहन्छु धोकेबाज गीत आजबाट गीत भयो यहाँलाई धेरै धेरै शुभकामना यहाँको टिमलाई अनि यो धोकेबाज चाहिँ यतिजना मध्ये को चाहिँ हुनुहुन्छ त भन्नु मिल्छ सबभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो अभिवादन अनि स्मारिका बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ समारिका उहाँहरू जुडुवा हुनुहुन्छ जुम्ल्या हुनुहुन्छ अहिले यहाँ उपस्थित नहुनु भएको अर्को बहिनीलाई पनि शुभकामना व्यक्त गर्दछु र स्पेसली आज यही गीतको माहौलले गर्दाखेरि म बहिनीहरूसँग यसरी नयाँ भाइ बहिनीहरूसँग एउटै ड्यासमा बसेर आफ्नो गीतको बारेमा बोल्न पाइरहेको छु धोकेबाज धेरै पछाडि मैले गाएको एउटा लोक आधुनिक शैलीको गीत हो अब यसको कथा तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ यसमा चाहिँ अब सेन्टिमेन्टल कथा छ स्याड स्टोरी र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु अहिलेको पेन्डेमिक सिचुएसनबाट हामी लगभग 1.5 वर्ष भयो गुज्रिरहेछौँ धेरैको कथा व्यथा चाहिँ अस्तव्यस्त अवस्था पनि छ हामीले पढ्नु परिरहेछ हेर्नु परिरहेको छ हामी आफै पनि 1.5 वर्षदेखि इभेन्टमा जान नपाउँदा आफ्ना दर्शक महानुभावहरूमा चाहिँ प्रत्यक्ष कनेक्सन हुन नपाउँदा हामी पनि एक प्रकारको दुखित छौँ तर यस्तो दुःखको अवस्थामा पनि सृजनात्मक अभिव्यक्ति मार्फत सङ्गीत मार्फत हाम्रा सम्पूर्ण आदरणीय श्रोताहरूलाई उहाँहरूको हृदयमा लागेको घाउमा अलिकति भए पनि सङ्गीतको मलम लाउन सकिन्छ कि भन्ने सोच अनुरूप हामीले यो धोकेबाज भन्ने गीत बनाएको छौँ र स्पेसली यो गीतको मेन अब प्रोजेक्ट हेड चाहिँ हाम्रो सुभाष कार्की भाइ हुनुहुन्छ उहाँको शब्द सङ्गीत रहेको छ नेपाल प्लस युट्युब च्यानलबाट यो गीत रिलिज हुँदैछ नमस्ते प्लस युट्युब च्यानलबाट गीत रिलिज हुँदैछ विक्रम चौहान यसको डिरेक्टर हुनुहुन्छ अब विशाल निरौला भाइ यसको म्युजिक अरेन्जर हुनुहुन्छ अब यसमा पहिला तपाईँको फिमेल भर्सनमा गाएर नेपाली श्रोताहरूमा आज एकदमै चर्चा कमाउन सफल बहिनी अलिना बहिनी पनि आज हामीसँग हुनुहुन्छ र मैले पनि त्यो जिम्मेवारी पाएको थिएँ धोकेबाज भन्ने अब मेल भर्सनमा गाउने र मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छु आशा छ मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यसको अडियो भिडियो सबै टिमले मलाई एप्रिसिएट गरिदिनुहुन्छ मन पराइदिनुहुन्छ यही अनुरोध गर्न चाहन्छु धन्यवाद शिवदाईका ढिलो आउँछ कडा आउँछ भन्ने त सबैलाई थाहा छँदैछ होइन सबै प्रायः गीतहरू प्रायः त्यति निकाल्नुहुन्न तर निकाल्नु पनि कडै ल्याउनुहुन्छ होइन तर यो टिमसँग काम गर्न चाहिँ यहाँले कसरी चाहिँ सहकार्य गर्न कहाँबाट सुरु गर्नुभयो मैले अब 22 वर्ष भइसक्यो म्युजिक इन्डस्ट्रीमा मैले गीत गाउन सुरु गरेको अब यो 22 वर्षमा मैले धेरै जेनेरेसनहरू म्युजिक इन्डस्ट्रीमा आएको स्ट्रगल गरेको अनि कतिजना स्थापित हुनुभएको अनि कतिजना आफ्नो व्यवहारले आफ्नो दुःखले स्थापित हुन नसकेर फेरि आफ्नै ठाउँ फर्किनु भएको कथा व्यथाहरू धेरै देखेको छु धेरै परिवर्तनहरू मैले खेपेको छु त्यो भएको भएर तर जहिले पनि मलाई एउटा कलाकारको हिसाबले चाहिँ नयाँ जेनेरेसनसँग काम गर्नलाई एकदमै खुसी लागिरह्यो मन लागिरह्यो त्यो भएर पनि मैले मेरो आफ्नो म्युजिकमा एउटा अपग्रेडेड चिज दिन सकिरहेको छु आजसम्म कोसिस गरिरहेको छु र यो पछिल्लो जेनेरेसनमा जो भाइ बहिनीहरूको चाहिँ एउटा सामाजिक सञ्जालमा एकदमै राम्रो क्रेज छ नयाँ जेनेरेसनले एकदमै धेरै मन पराइदिनु भएको छ उहाँहरू सबैजनाले अब यसरी मलाई अप्रोच गर्नु भनेको मलाई एकदम धेरै खुसी लागेको छ र उहाँहरू सम्पूर्णसँग काम गर्न पाउनु नयाँ जेनेरेसनसँग जोडिन पाउनु मेरो लागि पनि एउटा एकदमै अवसर भाग्यको कुरा हो र उहाँहरू मार्फत उहाँहरूको फ्यान फलोइङमा जान पाउनु पनि मेरो भाग्यको कुरा हो र मलाई मन पराउने फ्यान फलोअर जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ मित्रहरू हुनुहुन्छ उहाँहरूले पनि यो कस्तो भइरहेछ भनेदेखि उहाँहरूको प्लेटफर्ममा म गइरहेको छु मेरो प्लेटफर्ममा उहाँहरू गइरहनु भएको छ
र एउटा कोलाबोरेसन भइरहेछ यो नेपाली सङ्गीतको लागि चाहिँ अत्यन्त सुखद पक्ष हो जस्तो लाग्छ र यो अवसर दिएकोमा चाहिँ हाम्रो कार्की भाइलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। सो यहाँको पनि केही शब्दहरू राखिदिनुहुन्छ कि एज अ टिम कोअर्डिनेटर। ठिक छ। सर्वप्रथम राम दाईलाई एकदमै सम्झिन चाहन्छु, प्लसको सञ्चालक हुनुहुन्छ। अलिकति अगाडि थोरै अगाडि छ ल। अनि धोकेबाजलाई एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एलिना बहिनीको आवाजमा हामीले रिलिज गरेका थियौँ। 8 मिलियनभन्दा बढीचोटि चाहिँ हेरिसकेको छ, 8 मिलियनभन्दा बढी भ्युज गएको छ। र साथै शिवदाईसँग, आदरणीय शिवदाईसँग काम गर्ने एउटा अवसर जुट्यो र दाईले यति धेरै सपोर्ट गर्नुभयो मलाई, म यति धेरै खुसी छु होइन। मैले सोचेको पनि थिएन दाईले यति धेरै माया गर्नुहुन्छ भनेर। त्यसप्रति दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाँडै हामी रिलिज गर्दैछौँ, आशा छ मेल भर्जनलाई पनि एकदमै धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। त्यही नै भन्न चाहन्छु। अब एलिनातिर त होला होइन, एलिना अब तपाईँले केही समय अगाडि गाइसक्नु भएको छ गीत, एकदमै सुपरहिट पनि भयो होइन। अब अफिसलाई शिवकर्य दाइले गाउँदै हुनुहुन्छ, के छ आशा भरोसा के छ उहाँप्रति तपाईँको? उहाँ त मलाई फिक्सै थाहा छ त्यो राम्रो हुन्छ भनेर होइन, तर पनि म चाहिँ एकदम खुसी छु। मलाई हुँदैन, म होसै भन्ने चाहन्छु, किनभने दाइ भनेको जहिले मभन्दा माथि नै हुनुपर्छ होइन, माथि नै हुनुहुन्छ पनि। अनि हिट भएको त झन् राम्रो, त्यो एक किसिमको रेस्पेक्ट जस्तो पनि हुन्छ नि त, झन् राम्रो। अनि जे होस् राम्रो होस् भन्ने लागिरहेको छ। दाइसँग पहिलोपटकै भेटेको मैले, तर पनि जे होस् दाइले गाउनुभयो, मैले गाएको गीत गाउनुभयो भनेर मलाई एकदम भित्रदेखि नै खुसी लागिरहेछ नि त। साइको मोडल पनि हुनुहुन्छ होइन, अघिल्लो समय चाहिँ पछिल्लो समय चाहिँ तपाईँले आफैले अभिनय गर्नुभएको थियो, तपाईँलाई फेरि उहाँसँग बसिरहनु भएको सँगै त्यो आकर्षक छैन फेरि किन आउनु, मलाई त म त मोडल होइन नि त, म त सिङ्गर हो। अनि उसले गर्दाखेरि झन् राम्रो हुन्छ। अनि आरिस त किन लाग्नु बा, आफूलाई केही आउँदैन यसरी गर्नु। तपाईँले पनि एक्टिङ गर्नु भएको छ पहिला गीतमा होइन, अहिले समारिकाको हेर्नुभयो, स्मारिका हो समारिकाको हेर्नुभयो, कस्तो लाग्यो आफू एक्टिङ भएको एक्टिङ हेर्दाखेरि? अब यहाँ हेर्नु, म त एक्टिङ गर्ने मान्छे नै होइन, त्यही भएर मलाई मेरो एक्टिङ त राम्रै लाग्दैन। अनि उसको एक्टिङ एकदम राम्रो लाग्यो मलाई। शिवकर्य दाइलाई सोध्नु पर्ने, दाइ कस्तो लाग्यो दुईजनामा चाहिँ कस्तो एक्टिङ? यो अहिले पछिल्लो यो मेल भर्सनको कथा चाहिँ खासमा मलाई नै फिचर गराउने भनेर तयार भएको थियो खास कथा चाहिँ। र मैले जहिले पनि एक्टिङको सवालमा अफर आइरहँदाखेरि के भने म एकदम लामो समयदेखि सङ्गीतमा काम गरिरहेको छु र पनि अझै एउटा पोख्त एउटा सङ्गीतले, नेपाली सङ्गीतले खोजे जस्तो, नेपाली सङ्गीतले कल्पना गरे जस्तो कलाकार अझै म बन्न सकेको छैन। अनि फेरि अब यो एक्टिङ भनेको पनि फेरि तपाईँको सङ्गीत जस्तै हार्ड कुरा भयो। अब यो क्षेत्रमा पनि पाइला राख्दाखेरि भोलि त्यो चिजमा आफूले राम्रो फाइनेस्ट अब काम गर्न सकिएन र अलिअलि कमाएको प्रसिद्धि पनि त्यो कुराले चाहिँ फेरि जान सक्ने त्यो डरले पनि मैले यो चिजको सैद्धान्तिक र व्यवहारिक केही पनि अध्ययन छैन मसँग, त्यो भएको कारणले म एक्टिङतिर चाहिँ जान चाहन्न भनेर यसपालि मेल मोडललाई नै एउटा मोडललाई साँच्चीकै अब लिपसिङ गराएर गायककै कथामा प्रेजेन्ट गराउँदाखेरि पनि एउटा भिडियोमा नयाँपन आएको छ। सधैँभरि मोडलले खालि अब एक्टिङ गरिराखेको, रोइराखेको होइन, अब सिम्बोलिक हिसाबले देखाइएको छ यसमा कथामा चाहिँ अब अक्सर स्ट्रगल गर्ने जस्तो तपाईँले अब अभिमन्यु भन्ने चलचित्र हेर्नुभयो भने पनि सिङ्गिङकै कुरा, म्युजिककै कुरासँग कन्फ्लिक्ट छ जोडीको। आशिकी भन्ने मुभीमा पनि त्यही प्रकारको कन्फ्लिक्ट छ। यो चाहिँ एउटा विषय मात्रै गायन हो, तर दुईजना जोडाजोडी धेरैजना मानिसहरूको लाइफमा चाहिँ जब महत्त्वकांक्षी कुरा आउँछ नि जीवनमा, त्यस पछाडि उसले आफ्नो महत्त्वकांक्षा पोख्निँदा आफ्नो जीवन साथी, आफ्नो प्रेमीलाई छोडेको उदाहरणहरू धेरै छ। अब त्यही चिजलाई टिपेर यो गीतको भिडियो बनेको छ। त्यो भएको भएर म खुसी छु। अब मलाई चाहिँ सबभन्दा राम्रो कुरा भनेको अब यति व्यवस्थित तरिकाले गीत रिलिज हुँदैछ यो सिचुएसनमा, त्यो कुराले नै म एकदम धेरै खुसी छु। कति वर्ष लाग्नुभयो? म 21 वर्ष लाग्नुभयो, देखिन्छ है ठुलै देखिन्छ। मिडियाहरूको माझमा, सिनेमाहरूको माझमा होइन, सबै साथीहरूको माझमा चाहिँ आज बर्थडे सेलिब्रेसन गर्न पाउँदा कस्तो लाग्यो? खुसी लागिरहेको छ, मलाई त एक्सपेक्ट गरेको थिइनँ नि त, खुसी लाग्यो। ठिकै छ। अब यता साइडमा हुनुहुन्छ हाम्रो अहिलेको चल्दो बल्दो एकदमै यो पुष्पाले चाहिएको र एकदम धेरै हिट गीत दिनुभएको निर्देशक हुनुहुन्छ विक्रम चौहान, तपाईँको पनि दुई शब्द जाओस् न त एज अ टिमको तर्फबाट। दुई शब्द
अलि धेरै बोल्छु सर्वप्रथम त अब दाइले उसमा आवाज दिनु त्यसको लागि म खुसी छु दाइले गाउनुभएको गीतमा योभन्दा पहिला पनि एउटा गीतमा हामीले मेरी लक्ष्मीमा भन्ने गीतमा दाइसँग काम गर्ने अवसर दिएको थियो एउटा सङ्घमा होइन एउटा सङ्घमा यो दोस्रो हो र यो आधुनिकको हिसाबले दाइ चाहिँ मलाई धेरै त्यस्तो फरक छैन दाइ त पहिलेदेखि नै एकदमै फ्रेङ्कली हुनुहुन्छ होइन दाइसँग काम गर्दा एकदम मजा आउँछ किन भन्दा पहिलेदेखि दाइको गीत हामी सुन्दै आएको गाउँदेखि नै होइन अब अहिले दाइले गाउनुभएको गीतमा चाहिँ यसरी भिडियो निर्माण गर्ने एउटा जिम्मा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो त्यही नै हो र यो अवसरको लागि हाम्रो नमस्ते प्लसको दाइ हुनुहुन्छ रामकान्त पनि अस्ट्रेलियामा बस्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको फिमेल भर्जनमा पनि मैले नै म्युजिक भिडियो बनाउने निर्देशन गर्ने अवसर पाएको थिएँ जसमा इलिना बहिनी पिक्चर हुनुहुन्छ सुरुवातीको दिनदेखि नै हुनुहुन्छ आज दोस्रो सबैसँग आइपुग्दाखेरि चाहिँ होइन मोडल चाहिँ फरक पाउनु भएको छ केही फरक हुन्छ निर्देशन गर्दाखेरि मोडल त मैले गाउन कसलाई गाह्रो किनभने भिडियोमा मैले नै चुज भन्न पनि हाम्रो एल्लाजी धेरै रुनु भएको छ एल्लाजी आन्टी र स्मारिकाजी पनि टिममा रुनु भएको छ सो रुवाउन कसलाई गाह्रो रोउनको हिसाबले चाहिँ स्मारिकालाई रोउन अलिकति गाह्रो भयो मलाई किन भन्दाखेरिमा होइन हुन त ऊ मोडल हो सिङ्गर हो तर कस्तो भने स्याड गीत चाहिँ उसको फर्स्ट टाइम होला होइन उसको फर्स्ट टाइम स्याड गीत भएर चाहिँ उसलाई धेरै कुराहरू नलेज नभएको भएर अब चाहिँ सबै टेक त अब मैले टेक त त्यस्तो खाएन तर आँसु नै नआउने उसको जति गीत नआउने उसको सायद जीवनमा पहिल्यै भोगेर त्यो आँसुहरू सकिसकेको छ अब बहिनीलाई चाहिँ एलिना बहिनीलाई चाहिँ किन सजिलो भयो भने एलिना बहिनीलाई मैले धेरै म्युजिक भिडियोमा चाहिँ फिचर गरिसकेको छु उसले आफैले गाएको गीतमा त्यही भएर पनि उसलाई चाहिँ सबै कुराहरू लगभग स्याड तपाईँ अब कमेडी भिडियो बनाइरहनुहुन्छ होइन यो भिडियो त पहिलाबाट भन्नु पनि तपाईँ यस्तो हुन चाहन्छु सो कस्तो रह्यो म रोको प्रायः हाल्दिनँ थिएँ टिकटकहरू पनि प्रायः म रोको कहिले बनाएको थिइनँ होइन र पनि एकदम मन चाहिँ लाग्थ्यो रोएर बनाउने होइन अनि मौका दिनुभयो उहाँको गीतमा होइन एकदम ठुलो अपर्च्युनिटी हो नि त अनि मैले गरेँ अब कस्तो लाग्छ हजुरहरू भन्नु म चाहिँ सबैभन्दा पहिला हाम्रो कार्कीजीलाई धन्यवाद दिन चाहन्छु उहाँसँग चाहिँ विगत हामी करिब 4-5 वर्ष भयो हामीले सहकारी गर्न थालेको अब मेरो शिव परिवार दाइसँग पहिलोचोटि नै हो काम दाइसँग काम गर्न पहिलेदेखि मन थियो र यो मिठो गीतमा जोडाइदिनु भयो हाम्रो कार्कीजीले धेरै धेरै धन्यवाद गीत एकदमै सुरमा सुन्दैखेरि मिठो लागेको थियो प्लस हाम्रो के अरे हाम्रो एलिना बहिनीले गाएपछि त झन् सुनमा सुगन्ध भएको थियो र अहिले दाइले गाइदिनु भयो झन् एकदमै उत्कृष्ट भएको छ भिडियो अडियो कस्तो लाग्छ हजुरहरूलाई होइन प्रतिक्रिया दिनु होला अहिले गीत सुनौँ गीत सुन्दै हामी कुराहरूलाई कन्टिन्यू गर्ने सिउलाइबाट सुरु गरौँ एलिनाबाट जुनीभरिलाई रुवाई गयौ तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी यति साह्रो नि स्वार्थी भयो तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी कहिले पनि गीत रिलिज गर्दाखेरि मलाई सबैले एकदमै धेरै माया गर्छन् अथवा सबैजनाले मलाई माया गर्नुपर्छ अथवा मेरो गीत सबैले मन पराइदिनुहुन्छ भन्ने त्यो एउटा सपना जस्तो खालको भावना राखेर काम गर्दिनँ कुनै पनि काम गर्दा त्यसको नकारात्मक पक्ष पनि हुन्छ सकारात्मक पक्ष पनि हुन्छ त्यो भएको भएर अहिले काम गर्दाखेरि पनि अब म त्यो दुईटै कुरालाई स्वीकारेर काम गरेको छु अनि अब बाँकी कुरा त सबै अब आदरणीय दर्शक श्रोताहरूकै हातमा छ जस्तो म कार्की सरलाई एउटा जाँदा एउटा प्रश्न म राखिहाल्छु जस्तो चाहिँ यो गीतमा चाहिँ शिव दाइलाई नै ल्याउनुपर्छ राख्नुपर्छ अथवा भनौँ एलिनालाई नै राख्नुपर्छ भन्ने चाहिँ तपाईँको यो ठ्याक्कै सोच कसरी आयो अलिकति अरू पनि थिए होला होइन गायिकाहरू उहाँलाई नै लिएर काम गर्नुपर्छ भन्ने खालको भावना कसरी आयो
एलिना बहिनीसँग चाहिँ पहिल्यै कुरा भएको मेरो चाहिँ अनि एउटा गीत चाहिँ दिनुपर्छ जस्तो लाग्थ्यो अनि मैले गीत पठाएँ बहिनीलाई अनि बहिनीले एक्सेप्ट गर्यो अनि त्यसपछि एलिना अनि आज बर्थडे स्पेसल कार्यक्रम पनि रहेको छ होइन स्मारिकाको आज बर्थडे छ समारिका हुनुमा समारिका भयो अझ धेरै राम्रो हुने थियो सो किन छुटाउनु भयो दिदी पनि त प्रायः सो होइन भिडियोमा सँगसँगै काम गर्नुहुन्थ्यो तर यसपालि चाहिँ अब यता निर्देशकलाई सोध्नु पर्ला यो अलिकति कथाले नमागेको भएर कथामा एकजना मात्रै अट्ने भएर दुईजना अट्ने भएको भए हामी दुवैजनालाई छुटाउँदैन थियो होइन नअट्ने भएको भएर एकजना मात्रै अट्ने भएको भएर तैपनि मैले उहाँलाई कसरी गरेँ भने 2टा भिडियो उहाँहरूलाई अफर गरेँ अनि तपाईँहरू ल एउटा भिडियोमा एउटा भिडियोमा चाहिँ एउटा है भनेर म त्यसरी चाहिँ 2टाको मन नदुख्ने तरिकाले त्यसरी काम गरेँ हजुर होइन मोडलहरूले अभिनय सिकेर आउन जरुरी छ या छैन छ एकदमै छ आयो भने चाहिँ के हुन्छ हाम्रो इन्डस्ट्रीमा आयो भने राम्रो होला हाम्रो कथाले न्याय पाउला हजुर तपाईँले अभिनय सिक्नु भएको सिकेको त छुइनँ छ सिक्नुहुन्छ कि आगामी दिनमा सिक्छु अब सिक्ने भन्दा पनि यस्तो हुन्छ यो काम गर्ने माध्यमबाट सिक्ने भन्ने हुन्छ पहिलाको जस्तो अब तपाईँको अभिनय क्लासमै गएर सिक्नुपर्छ भन्ने त्यो चाहिँ छैन अहिलेको किन भन्दा अहिले धेरै माध्यमहरू छन् अभिनय सिक्ने युट्युबबाट हेरेर घरमै अभिनय सिक्छन् अब यो टिकटक पनि एउटा राम्रो प्लेटफर्म हो यो चाहिँ अभिनय सिक्ने राम्रो प्लेटफर्म हो टिकटकबाट पनि त्यही भएर अहिले धेरै कलाकारहरू जन्मिनु भएको छ होइन त्यही भएर यो चाहिँ क्लासमै गएर सिक्नुपर्छ भन्ने जरुरी जस्तो मलाई लाग्दैन जस्तो विक्रम सर मैले यहीँमै अलिकति प्रसङ्ग जोडि नै हाल्छु जस्तो चाहिँ तपाईँले लामो समयदेखि विभिन्न अभिनय सिकेका होइन मोडेलहरूसँग काम गर्नु भएको पछिल्लो पुस्तामा जुन टिकटकबाट पनि उदाएका जुन चाहिँ मोडेलहरू आउनु भएको छ उनीहरूमा चाहिँ डिफ्रेन्स चाहिँ के पाउनुभयो जस्तो काम गर्दाखेरि होइन अलिकति त्यही लेभलमा काम हुन्छ कि अथवा चाहिँ केही फरक पाउनुभयो होइन मलाई चाहिँ अब त्यस्तो धेरै फरक चाहिँ लाग्दैन होइन अभिनयको हिसाबले तर हो उनीहरूलाई चाहिँ अब टेक्निकली हिसाबले अलिकति कम थाहा हुन्छ टिकटकबाट आउनुभएकोहरूलाई किनभने टेक्निकली नलेजहरू त्यसै हुँदैन त्यो मात्रै हो नत्र बाँकी फरक त अब अभिनयका कुराहरू त अब सिकेर आउँदा पनि गर्नेले गरिहाल्छ कहिले नसिकेको कलाकारले पनि थुप्रै अभिनय गर्नुभएको हुन्छ क्यामेरा अगाडि आएर होइन त्यस्तो हुन्छ त्यस्तो खासै धेरै फरक चाहिँ होइन तर अलिकति टेक्निकल्ली रूपमा अलिकति केही फरक चाहिँ हुन्छ तर उहाँले सिकिरहनु भएको छ सो स्मारिकाको बर्थडे पनि छ तपाईँहरू एउटै के छ बर्थडे पछाडि केही प्लानिङ के छ तपाईँको केही छैन अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ अब 21 वसन्त होइन पार गर्नुभयो अब 22मा लाग्नुभयो भने के नयाँ सोच चाहना नयाँ सोच अब नयाँ सोच जन्मदिनको दिनमा अब आउने दिनमा चाहिँ म यस्तो गर्छु भनेर अब आउने दिनमा सक्सेस होस् त्यही होस् सक्सेस होस् ओके एलिनाले केही स्पेसल विश त्यसको लागि स्पेसल विश त त्यही हो उसले गरिरहेको काममा सफलता होस् अब त्यही हो लामो समयसम्म टिकिरहेको छैन अब टिकटकर भन्ने ट्याग हटाएर कलाकार बनिस् त्यही हो शिवदाईलाई मेरो एउटा रिक्वेस्ट छ शिवदाईले अघि नै गीत गाइदिन्छु उहाँको लागि शुभकामना गीत भन्नुभएको थियो होइन हामी सुन्न चाहन्छौँ शुभकामना अब हामीले यहाँ केक पनि काट्यौँ बर्थडे विश पनि गऱ्यौँ मेरो गीत भएर होइन अब हामी सबैको तर्फबाट र स्मारिकाको बर्थडेको उपलक्ष्य पारेर हामीले आज गीत युट्युबमा रिलिज पनि गर्दैछौँ र अघि बहिनीलाई हाम्रो पत्रकार मित्रले सोध्नुभयो साथीले सोध्नुभयो तपाईँले अभिनय सिक्नु भएको छ भन्ने कुरा सोध्नुभयो र म चाहिँ के कुरामा विश्वास गर्छु भने यदि साङ्गीतिक क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा तपाईँ आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ कृपया अब नेपालमा अत्यन्त सिद्धहस्त थिएटर गुरुहरू हुनुहुन्छ जसले चाहिँ अब बाहिर कन्ट्रीमा गएर अभिनय सिकेर आउनु भएको छ पढेर आउनु भएको छ पहिला चाहिँ सिक्ने कुरा भन्ने थियो अहिले चाहिँ स्टडीको वेबाट यसलाई सैद्धान्तिक र व्यवहारिक वेबाट तपाईँले पढ्नुभयो भने तपाईँभित्र एउटा ईश्वरले दिनुभएको जुन एउटा अभिनय गर्ने क्षमता पहिलादेखि नै छ र त्यो क्षमतामा अझै तपाईँको सैद्धान्तिक र व्यवहारिक परिवर्तन आयो भने तपाईँ लामो समयसम्म नेपाली रङ्ग क्षेत्रमा चाहिँ तपाईँ रहन सक्नुहुन्छ आफ्नो एउटा कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ म आज जन्मदिनको उपलक्ष्यमा एउटा नयाँ
ट्यालेन्टेड पनि हुनुहुन्छ उहाँहरूलाई मैले टिकटकमा देखिरहन्छु उहाँहरूका अन्य गीतका भिडियोहरू पनि हेरिरहन्छु आफै कोरियोग्राफी गर्नुहुन्छ आफै डान्स गर्नुहुन्छ गुड लुकिङ हुनुहुन्छ एकदमै वेल एडुकेटेड हुनुहुन्छ होइन त्यो भएको भएर उहाँहरूलाई यो शुभकामना पनि व्यक्त गर्दछु र अब यो बर्थडेको शुभकामना गीत भन्दाखेरि अब यही धोकेबाज नै गीत आज हामीले सम्पूर्ण शुभकामना स्वरूप होइन बहिनीलाई एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि एकचोटि गाउन चाहन्छु जुनीभरिलाई रुवाई गयौ तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी हस् नमस्कार थ्याङ्क यू लास्टमा गीत लास्टमा तपाईँ धोकेबाज गाउनु भयो होइन हजुर अब हजुरको त के सोध्नु धोका पाउनु भयो कि भएन भनेर एलिना चौहान र स्मारिकालाई सोध्न चाहे एलजीबाट गएन धोका पाउनु भएको छ कि छैन जिन्दगीमा अनि धोकाको कुरा गर्ने बित्तिकै उसको अनुहार एकदम स्याड भयो अब यस्तो हो क्या हाम्रो त धोका डेट एक्सपायर भइसक्यो धोका पाउनु भएको छ कि छैन धोका दिनु भएको छ कि छैन कसले दिदी तपाईँले दिनु कसले चाहिँ धोका दिएको मलाई चाहिँ तपाईँलाई बोयफ्रेन्डले छैन कसैको धोका दिनु छैन ए के लाइफमा अहिलेसम्म धोका पाउनु भएको छ कि छैन र तपाईँले अरूलाई धोका दिनु भएको छ कि फेरि झापालीहरूले त धोका दिन्छन् भने पाउँछ दुवैजना नेपाली हो साथीहरूले धोका दिनुहुन्छ त्यस्तो त्यो धोका त अब पाइहालिन्छ नि अब कति कुरामा आफ्नो मिल्ने साथीहरूले धोका दिनुहुन्छ त्यस्तो कुरामा चाहिँ पाएको छु होइन अब बोयफ्रेन्डमै अब त्यस्तो बोयफ्रेन्डको कुरामा चाहिँ छैन होइन हो बाटो पाइन्छ दिन कोही कस्तो नर्भस भयो क्या मलाई त के पो भयो चिरिङ्ग भयो पाइहाल्छ नि तर पनि पाइन्छ नि ओके यो अन्यथा नलिनु होला यो गीतको टाइटलै त्यही भएर जिस्कियो है सो थ्याङ्क यू सो मच यहाँलाई